दबाबमा यो मेरो भनाइ होइन कान्तिपुरमा छापिएको छ भारतीय दूतावासको दबाबमा राष्ट्र ब्याङ्क इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी जिएसआईलाई त्यो ठेक्का दिने प्रपञ्च त्यो प्रस्ताव सरकारले लाँदैछ भारत भ्रमणको क्रममा एजेन्डा बन्दैछ नेपालले स्थापित गरेको कम्पनी एक नम्बरमा छ र त्यसको लगानी अठहत्तर करोड रुपियाँ छ भारतीय कम्पनी दसौँ नम्बरमा छ र त्यसको लगानी पुँजी दस करोड छ बडा गजब छ मलाई चिन्ता के लाग्यो भन्दाखेरि कि दस दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने अनि नेपालको वित्तीय गोपनी गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने नेपालको कम्पनी हुँदाहुँदै राष्ट्र ब्याङ्क इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र ब्याङ्कले चिठी लेखेको छ त्यो योजना लत्याउने अनि अर्को कम्पनी विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबाबमा पर्ने सभामुख महोदय म आज यहाँ सबै मान्नेहरूलाई पनि भन्छु कि कनक दीक्षितको हिमालमा छापेको लेख यो जेठ महिनाको हेरौँ त्यो उहाँको भारतको प्रसिद्ध अनलाइन द वायरमा छापिएको अङ्ग्रेजी लेखको अनुवाद हो त्यहाँ कसरी भारतीय गुप्तचर संस्थाहरूले र भारतीय संस्थापनले नेपालका राजनीति दलहरूभित्र हस्तक्षेप गरिरहेको छ कसरी नेपालभित्र हस्तक्षेप गरिरहेको छ र कसरी नेपालभित्र खेलिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा छ र मलाई बडा गजब लाग्यो हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ भारत भ्रमण सरेको सरै छ फेरि कहिले हुने हो थाहा छैन तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिदिएको छ र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री मुख्यमन्त्री र मन्त्रीहरू नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ सभामुखमा त यही हो के भारतको प्रधानमन्त्रीलाई आउनु के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी यो वर्ल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो दबाबको कुटनीति प्रेसर डिप्लोमेसी के एजेन्डा मेरो पुरा गर्छौ त्यो एजेन्डा तिम्रो एजेन्डा तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो बोलाइयो पूर्व राजालाई त म भन्छु सभामुख महोदय म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु यो प्रेसर डिप्लोमेसीमा नेपालको सरकार पर्नु हुँदैन नेपालको प्रधानमन्त्री पर्नु हुँदैन हाम्रा पुर्खाले यो मुलुक म गर्वका साथ भन्छु तिन हजार पैँतिस सय वर्षको इतिहास भएको यो मुलुक आजसम्म कहिले पनि पराधीन भएको छैन तर आजको भारत त ब्रिटिसले एकीकरण गर्दैको सन् उन्नाइस सय सडचालिसपछि भनेको भारत हो भारतको इतिहासमा पढौँ हामी त्यहाँ एकीकरण हुने बेलासम्म पनि झन्डै पाँच सय साढे पाँच सय राजा र जोडा थिए तर पृथ्वीनारायण शाहले ना एकीकरण गरेको यो मुलुक त्योभन्दा अगाडि मल्लहरूले एकीकरण गरेको यो मुलुक त्योभन्दा अगाडि लिच्छविहरूले एकीकरण गरेको यो मुलुक आजसम्म स्वतन्त्र छ त्यसैले यो स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा देशका एजेन्डाहरू के हुन् राष्ट्रका एजेन्डाहरू के हुन् नेपाललाई चाहिएको कुरा के हो त्यो दबावमा पर्नुपर्छ बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय कि नेपालको असंलग्न परराष्ट्र नीतिले आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ